निखिल उप्रेती र विराज भट्ट भनेको नेपाली चलचित्रको एक्सन स्टार हुनुहुन्छ। उहाँहरू दुईजनाले एकसाथ कमै चलचित्रहरू खेल्नुभएको छ। तिनी मध्ये पनि एक सफल चलचित्रको बारेमा हजुरहरूलाई भन्न गइरहेको छु र मलाई मनपर्ने चलचित्र है खलनायकको बारेमा हजुरहरूलाई भन्न गइरहेको छु। नमस्ते, मेरो नाम उज्जन शर्मा। सधैँका चाहिँ आज पनि नयाँ र हजुरहरूलाई केही जानकारीमूलक भिडियो लिएर आएको हुँ। यदि मेरो भिडियो मन परिरहेछ भने एक लाइक, फलो र सेयर गर्न पनि नभुल्नुहोला। विषयतर्फै जाम। खलनायक मुभी एकदमै खतरा छ है। यो रोज राणाको मुभी हो। यस मुभीमा कलाकारहरू राजेश हमाल, विराज भट्ट, निखिल उप्रेती, झरना थापा, सुनिल दत्त पाण्डे जस्ता कलाकारहरूले काम गर्नुभएको छ र लभ स्टोरी, एक्सन सबै छ है यो मुभीमा। एक मिनट पनि तपाईँहरूलाई बोर गर्दैन यो मुभी हेर्न लागेपछि। यति दामी छ, पुरै गरी साध्य छैन। एकदमै मन छुन्छ है यो मुभीले। एकदमै एक्सन सिनहरू, विराज र निखिलको एक्सन सिन यस्तो खतरनाक छ कि यो मुभीमा के नै भन्न सक्छु र म। यदि हजुरहरूले हेर्नुभएको छ भने ठिक छ, यदि हेर्नुभएको छैन भने कृपया गएर हेर्नुहोला। एकदमै खतरा छ है यो खलनायक भन्ने चलचित्र। मनपर्छ हजुरहरूलाई एक लाइक गरिदिनु होला, चलचित्र हेर्नुहोला।